नमस्ते, तपाईँलाई जियो कृषिको ट्युटोरियलमा स्वागत छ। यदि तपाईँले जियो कृषि पहिलो प्रडक्ट प्रयोग गर्दै हुनुहुन्छ भने कृपया यो ट्युटोरियललाई सुरुदेखि अन्तिमसम्म कुनै पनि पार्ट नछुटेकन हेर्नुहोला। तपाईँले यदि जियो कृषि पहिलो प्रडक्ट इन्स्टल गर्दै हुनुहुन्छ भने जियो कृषि तपाईँलाई आफ्नो सबै यो पर्मिसन्सहरू माग्नेछ। सबै पर्मिसन्समा तपाईँ कृपया अलाउ गरिदिनु होला। यो फोटो लिन अलाउ, तपाईँको लोकेसनको अलाउ र तपाईँको डिभाइसको फाइल्सहरूको लागि अलाउ गर्न जरुरी छ। अलाउ गरिसकेपछि तपाईँको यो स्क्रिन आउनेछ। स्क्रिनको अन्तलपट्टि यहाँ सुरु गर्नुहोस् भन्ने दिएको छ, कृपया त्यहाँ सुरु गर्नुहोस् भने थिच्नुहोला। थिचिसकेपछि यहाँ तपाईँको यो मोबाइल नम्बर र पासवर्ड माग्नेछ। यदि तपाईँले जियो कृषि पहिलो प्रडक्ट प्रयोग गर्दै हुनुहुन्छ भने निश्चय पनि तपाईँसँग तपाईँको मोबाइल नम्बर र पासवर्ड नहोला। त्यो भएको हिसाबमा चाहिँ हामीले सुरुमा दर्ता गर्न एकदम अनिवार्य छ। दर्ता कसरी गर्ने भन्दाखेरि तपाईँको स्क्रिनको तल्लो भागमा चाहिँ कृषक समूह र संस्था दिएको हुन्छ। तीमध्ये कुनै पनि एउटामा भन्दा पनि त्यहाँमध्ये भएको कृषकमा चाहिँ छान्नु जरुरी छ। किन भन्दाखेरि चाहिँ जियो कृषि खेत भनेको कृषकको लागि अनिवार्य भएको कारणले तपाईँले यहाँ कृषकमा दर्ता गर्नुपर्ने जरुरी हुन्छ। त्यसै कारणले निम्न अनुसार दर्ता गर्नुहोस् भने कृषकमा जम होला। यहाँ गइसकेपछि तपाईँको मोबाइल नम्बर, पासवर्ड, पहिलो नाम र थर, विभिन्न खालको जानकारी यसले माग्ने गर्दछ। मैले यहाँको लागि तपाईँको टेस्टको लागि चाहिँ मैले एउटा मोबाइल नम्बर यहाँ डायल गरिदिन्छु। तपाईँको मोबाइल नम्बर के होला त, त्यो त तपाईँ आफै टाइप गर्नु होला। मैले यहाँको टेस्टको लागि चाहिँ मेरो मोबाइल नम्बर 9841111111 गरेँ मैले चाहिँ है। सजिलोको लागि मैले के गरेँ भने चाहिँ मेरो यो मोबाइल नम्बरलाई मैले कपी गरेँ, यसलाई नै मैले पासवर्डको रूपमा चाहिँ मैले पेस्ट गरेँ। तपाईँले पनि त्यस्तै भन्न सक्नुहुन्छ। फेरि पासवर्ड निश्चित गर्नुहोस् भनेर लेखेको छ, यसमा पनि तपाईँले त्यही पासवर्ड चाहिँ फेरि दोहोऱ्याउने हो, तपाईँको पासवर्ड नबिर्सियोस् भनेर चाहिँ। मैले यहाँ के गरेँ भन्दा मेरो फोन नम्बर नै मैले मेरो पासवर्ड राखेँ। तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। यहाँ पहिलो नाम मागेको छ, पहिलो नाममा चाहिँ मैले मेरो नाम राजीव नभइकन मैले मेरो नाम राज कुमार भनेर लेखेँ। मैले मेरो थर चाहिँ मैले गुरुङ लेखेँ। लिङ्ग छान्नुहोस् भन्ने बेलामा चाहिँ मैले पुरुषको रूपमा छाने। इमेल मागेको छ, इमेल नभए पनि हुन्छ, इमेल नलेख्दा पनि केही समस्या परेन, म पुरुष भएर पुरुषमै भयो। प्रोभिन्स अथवा प्रदेश कुन चाहिँ हुनुहुन्छ, मानिलो म चाहिँ अहिले मेरो घर चाहिँ सायद गण्डकी प्रदेशमा छ, मैले गण्डकी दबाए, यहाँबाट बागलुङ आएको छ, हेर्नुहोस् है, बागलुङ आएको छ। म बागलुङमा होइन, म चाहिँ कास्कीमा बस्छु, अनुमान गरौँ। मैले बागलुङमा दबाएँ, बागलुङ दबाउने बित्तिकै यहाँबाट मैले कास्की छाने, कास्की देखियो, कास्की कुन चाहिँ नगरपालिकामा भन्ने छान्न पाइयो। यहाँबाट अन्नपूर्ण, माछापुच्छे, मारी माडी अथवा पोखरा लेखनाथ, रूपा कुन चाहिँ बस्नुहुन्छ, सायद म अहिले पोखरा लेखनाथ बस्छु र मेरो वडा नम्बर भनेको चाहिँ 3 हो, अनुमानको लागि मात्रै भयो। अब मैले के गरेँ भने यहाँ आएर चाहिँ मैले आफ्नो रेजिस्टर अनलाइन गरेँ। अब यो अलरेडी रेजिस्टर भएको कारणले यो भएन। मैले यहाँ के गरेँ, मेरो पासवर्ड चाहिँ यहाँबाट 2 गरेँ मैले चाहिँ, मेरो युजर नेम मैले चेन्ज गरेँ, दर्ता सफल भएको छ। अब अघि नै त मैले दर्ता गरेको थिइनँ, अब मैले फेरि दर्ता गर्नु पर्यो। अब अघि दर्ता गरेको थिइनँ, मसँग मोबाइल नम्बर पासवर्ड थिएन, अब मैले दर्ता गरेँ, त्यो भएको हिसाबले मसँग मेरो मोबाइल नम्बर र पासवर्ड छ। मेरो पासवर्ड के छ भन्दा मैले अघि नै गरेको चाहिँ मेरो यो चाहिँ मेरो पासवर्ड थियो, तर अघि नै मेरो मोबाइल नम्बर लिइसकेको भएको कारणले मैले नयाँ नम्बर गरेँ, त्यसमा चाहिँ मैले लास्टमा 2 थपेँ। यो गरिसकेपछि मैले मलाई सम्झिनुहोस् भनेर मैले दिइसकेको छु, यो मलाई सम्झिनुहोस्मा गरेँ। त्यहाँबाट यहाँबाट लगइन भन्ने बटन दिएको छ, लगइन बटनमा थिच्नुहोला। तपाईँ पनि आफ्नो मोबाइल नम्बर र आफ्नो पासवर्ड राखिसकेपछि लगइन गर्न चाहिँ अनिवार्य रूपमा गर्नुहोला। लगइन भएपछि यो नयाँ स्क्रिन खोलेको छ, अहिले रूपमा चाहिँ पुरै खाली नै छ। अब यहाँ तपाईँ हेर्छ, यहाँ बजार मूल्य दिएको छ, यहाँ मौसमको जानकारी दिएको छ, यहाँ योजना कार्य गतिविधि सबै खाली खाली नै छ। किन खाली छ भन्दा चाहिँ हामीले बुझ्नुपर्ने जियो कृषिमा चाहिँ 3 कुरा अनिवार्य रूपमा चाहिँ किसानले दिनुपर्ने हुन्छ। त्यो भनेको आफ्नो परिचय, दोस्रो आफ्नो खेतको परिचय र तेस्रो आफ्नो बालीको परिचय। मैले आफ्नो परिचय त दिइहालेँ, अब दोस्रो भनेको खेत थप्नुपर्ने जरुरी छ। त्यो भएको हिसाबले चाहिँ यसलाई हामी घर पृष्ठ भन्छौँ। घर पृष्ठको माथिल्लो भागमा तपाईँले यहाँ खेत थप्नुहोस् भन्ने देख्नुभएको होला, अनिवार्य रूपमा त्यहाँ जानुहोला। ल मैले खेत थप्नुहोस् मैले गएँ, गइसकेपछि यहाँ नयाँ खेत थप्नुहोस्, किनकि मेरो कुनै पनि खेत अहिलेसम्म गरेको राखेको छैन, त्यसै कारणले मैले नयाँ खेत थप्न लागेँ। नयाँ खेतपछि यस्तै जिपिएसको लोकेसन मार्क्छ, मैले जिपिएस चाहिँ मैले अन गर्न लाएँ। अब जिपिएस अन गरिसकेपछि एकैछिन कुरौँ होला, मोबाइल डाटाले तपाईँलाई अटोमेटिकली तपाईँको अहिलेको स्थानमा लानेछ। यदि लगेन भने माथि त्यो दूरबिन जस्तो जुन चाहिँ आकार छ, माथिपट्टिको बटन, यो माथिपट्टिको बटन तपाईँ थिच्नु होला। यहाँ थिचिसकेपछि के हुन्छ, तपाईँको अहिलेको लोकेसनमा जानेछ। यो चाहिँ मेरो अहिलेको लोकेसन भयो। यहाँबाट मैले यस्तो पिन्च गरेर टाढा भाटेर चिमोटेर अथवा मैले यसरी औँलाले सारेर जहाँ पनि जान सक्छु। तपाईँ खेत कहाँ छ तपाईँले त्यही अनुमान गरेर रूपमा जानुपर्ने हुन्छ। यसले चाहिँ तपाईँको अहिलेको आजको भएको स्थानमा ल्याउनेछ भने तपाईँको खेत थप्नलाई तपाईँले यसरी नक्साहरू चलाएर गर्नुपर्नेछ। यो चाहिँ हाम्रो माथि आकाशबाट खिचेको फोटो हो। यदि हराउनु भयो भने चाहिँ फेरि यही माथि दूरबिनमा थिच्नु होला। यो दूरबिनमा थिचेपछि फेरि म यहाँ आइपुगिहालेँ है।
यहाँबाट जुम पनि गर्न मिल्यो र यहाँबाट जुम आउट पनि गर्न मिल्यो मानिहालौँ अहिलेको लागि चाहिँ मेरो खेत चाहिँ अनुमानको रूपमा चाहिँ यता हो यदि यो मेरो खेत मैले अनुमान गरेँ भने मैले के गर्न पाएँ यो यदि मेरो खेत हो यो नक्सामा मैले एकचोटि एउटा थोप्ला थिचिदिने थोप्ला थिचिसकेपछि के हुन्छ रातो बेलुन झर्छ रातो बेलुन झर्नु भनेको नै मेरो खेत यहाँ हो भनेर चाहिँ मैले नक्साङ्कन गरेको हो त्यसपछि तलपट्टि खेतको नाम दिएको छ अब तपाईँले आफूलाई बुझ्न अथवा आफूलाई सम्झन सजिलोको लागि चाहिँ आफ्नो खेतको नाम लेख्नु होला मैले यो खेतको नाम चाहिँ के लेखेँ भन्दा काठमाडौँको खेत काठमाडौँ खेत लेखेँ तपाईँले पनि त आफूले जे सजिलो लाग्छ त्यही अनुसारको खेत लेख्दा चाहिँ हुन्छ अब तपाईँले रोपाइमा गर्नुहुन्छ बिगाम गर्नुहोस् तपाईँलाई आफै छान्नुपर्ने हुन्छ यदि तपाईँ तराईमा हुनुहुन्छ भने त्यहाँ धेरै बिगा चल्छ यदि तपाईँ अलिक पाहाडी एरियामा हुनुहुन्छ भने चाहिँ अलिक धेरै रोपनी चल्नेछ मेरो क्षेत्रमा चाहिँ बिगा पनि चल्न सक्छ बिगा चल्नु चाहिँ यहाँ बिगा कट्ठा दूर भयो रोपनी थिच्नु भयो भने यहाँ रोपनी आना पैसा भयो मेरो रोपनी पनि चल्छ कति जग्गा छ तपाईँको यो खेतको जग्गामा फैलिएको छ भनेर चाहिँ तपाईँले मेरो अनुमानमा यो चाहिँ अहिले मेरो दुई रोपनी पाँच आनामा छ अब हेर्नुहोस् है हामीले के गर्यो भने खेतको लागि चाहिँ मेरो खेत कहाँ छ भन्ने नक्सामा खोजेर थिच्यौँ दोस्रो मेरो खेतको नाम के हो भनेर लेख्यौँ हामीले काठमाडौँ खेत लेख्यौँ तेस्रो मेरो खेतको जग्गामा फैलिएको छ भन्ने बारे पनि लेख्यौँ यो जिपिएसमा त नचलाउँदा पनि हुन्छ यसलाई चाहिँ अब यहाँबाट तल पनि यहाँ सुरक्षित गर्नुहोस् भनेर दिएको छ होला तपाईँले सुरक्षित गर्नुहोस् भनेर थिच्नु होला थिचिसकेपछि अब नयाँ फार्म सफलतापूर्वक थपिएको छ ठिक हो गर्नु होला यी काठमाडौँ खेत थपिएको छ मैले भने तिनवटा कुरा हुन्छ किसानको जरुरी गर्ने एउटा परिचय दोस्रो खेत तेस्रो बाली अब हामीले परिचय गरिसक्यो सुरुमा आफ्नो नाम ठेगाना राखेर दोस्रो हामीले खेत थपिसक्यो भर्खरै हामीले खेत कहाँ छ उसको नाम के हो कति जग्गामा छ भनेर तेस्रो अब थप्नुपर्ने भने हाम्रो बाली हो बाली थप्नको लागि चाहिँ खेत थप्नुहोस्कै छेउमा खेत थप्नुहोस्कै छेउमा यहाँ बाली थप्नुहोस् भने दिएको छ होला यहाँ बाली थप्नुहोस् भने थिच्नु होला थिचिसकेपछि हामीसँग जियोकृषिमा अहिलेको लागि चाहिँ हामीसँग लगभग 20-22 चाहिँ हामीसँग विभिन्न बालीहरू छन् हामीसँग सागसब्जी छ माथि तपाईँले हामीसँग सागसब्जी अन्न मसला र फलफुल गरेर हामीसँग चाहिँ चारवटा विभागमा चाहिँ विभिन्न खालको हामीसँग तरकारी अथवा बालीहरू हुनुहुन्छ अब यहाँ भइसकेपछि तपाईँले के छान्नु पऱ्यो भने चाहिँ अहिलेको रूपमा मैले लगाउन आँटेको कुन चाहिँ बाली हो भने तपाईँ छान्नु पऱ्यो त्यो सब सागसब्जी होला अन्न होला मसला होला अथवा फल होला अहिलेको चाहिँ अहिले जस्तै अहिले हालको महिना भनेको चाहिँ जेठ छ अब मैले असारमा चाहिँ मैले धान छर्नेवाला छु त्यस हिसाबले चाहिँ मैले अन्नमा गएँ अन्नमा मैले धान छानेँ धान छानेर स्क्रिनको तलपट्टि यहाँ अगाडि हेर्नुहोस् भने मैले थिचेँ अब मैले के चाहिँ रोप्छु भने मैले छाने अब के रोप्छु छानिसकेपछि अब कति जग्गामा रोप्नुहुन्छ त मैले अब कति खेत छ होइन कि कति जग्गामा चाहिँ मैले धान लाउँछु भनेर छान्नुपर्नेछ अघि नै मेरो जति अघि नै मेरो दुई रोपनी अथवा तिन रोपनी थियो अब चाहिँ मैले अघिको क्षेत्रफलबाट मैले एक रोपनीमा रोप्छु एक रोपनी आठ आनामा रोप्ने गरेँ मैले अघि मैले के रोप्दैछु धान रोप्दैछु कहिले कतिमा रोप्दैछु एक आना एक रोपनी आठ आनामा रोप्दैछु र तेस्रो भनेको चाहिँ कहिले रोप्दैछु त मैले रोप्ने मिति कहिले हो भनेर छान्नु चाहिँ एकदम जरुरी भयो अब रोप्ने मिति भनेको चाहिँ मैले यहाँबाट छानेर जस्तै जेठको मैले चाहिँ यताबाट अगाडि भनेर असार पन्ध्रमा लाएँ असार पन्ध्रमा रोप्ने मिति मैले सेट गरिदिएँ असार पन्ध्रमा परिवर्तन भएको छ हेर्नुहोस् है त्यसलाई तलबाट क्यालेन्डरमा मैले थिचेँ क्यालेन्डरमा थिचिसकेपछि नयाँ क्यालेन्डर आउँछ तपाईँले सर्च गरेर अब यहाँ क्यालेन्डर थिच्नु तपाईँले अगाडि पनि जान पाउनुभयो जेठभन्दा अगाडि अथवा बैशाखमा जानु पाउनुभयो पछाडि पनि जानु पाउनुभयो तपाईँ लाइसक्नु भएको छ भने अगाडि गएर तपाईँले रोपेको मिति लाउनु पर्ने भयो तपाईँ लाउने योजना हुनुहुन्छ भने त पछाडि गएर चाहिँ तपाईँले चाहिँ लगाउने योजनामा भएको मिति राख्नु पऱ्यो अहिले जेठ भए तापनि अहिले मैले चाहिँ असार मनाउने योजना गरेको छु त्यही भएर मैले असार पन्ध्र लेखेँ यहाँ मैले सेट गरिदिएँ असार पन्ध्र भयो मैले के रोप्छु भने धान रोप्छु भने दोस्रो मैले कतिमा रोप्छु भने मैले एक रोपनी आठ आनामा रोप्छु भने र तेस्रो भनेको मैले कहिले रोप्छु त्यो भनेको चाहिँ 2078 साल असार पन्ध्र गते रोप्छु भने अब यहाँ मैले ठिकसँग जानु होला ठिक छ गएँ म तलबाट अब यसले सबै डाउनलोड चाहिँ सबै डेटा चाहिँ डाउनलोड गर्छ हेर्नुहोस् है ल यहाँबाट नोटिफिकेसन आइसक्यो कहिले रोप्ने कतिमा रोप्ने पनि यहाँबाट नोटिफिकेसन आइसकेको तपाईँ हेर्न सक्नु सजिलो हेर्न सक्नुहुन्छ मैले के गरेँ यहाँ मेरो हप्ता कार्यलाई के छ अब बिउ रोप्न पाँचदेखि छ हप्ता अगाडि गर्नुपर्ने कार्य के छ भने अहिले अहिलेदेखि नै भन्छ नर्सरीको जमिनको छनौट छाया पनि यसो गर्नु भने यसो सबै दिएको छ भनिसकेपछि सर्वप्रथम जियोकृषिमा आउने भनेको चाहिँ तपाईँको अहिलेको हाल यो हप्तामा गर्नुपर्ने कार्यतालिका चाहिँ यसले अटोमेटिक तपाईँलाई भन्छ तपाईँले रोपेको मिति दिनुभएको थियो नि त्यो रोपेको मितिबाट यसले अटोमेटिकली क्यालकुलेट गरेर तपाईँले आजको हप्तामा गर्नुपर्ने काम चाहिँ के चाहिँ हो भने भन्छ यसले चाहिँ मैले बिउ रोप्नुभन्दा अगाडि नै कति छ पाँच छ हप्ता गर्नुपर्ने भनेको कारणले मैले थप जानकारीमा थिचेँ भने यहाँबाट सम्पूर्ण जानकारी आउँछ के गर्नुपर्ने हो नर्सरीको जमिनको छनौट गर्नुपर्ने भयो यो हप्ता यसले चाहिँ अटोमेटिक दिन्छ यहाँबाट तपाईँले मल आउने बेला भयो कि बिउ सार्ने बेला भयो कि बिउ लाउने बेला भयो कि अथवा पानी लाउने बेला भयो कि के भयो समस्या समय यसले अटोमेटिकली नै समय सापेक्ष सूचना दिनुपर्छ
दोस्रो भने बजार मूल्य पनि रहेको छ तपाईले यस हार्वेस्टरको मुनिपट्टि बजार मूल्यमा यहाँ त्यो तपाईले दबाउनु भयो भने यहाँबाट आजको दिनमा नजिकैको बजार केन्द्रमा भएको खुद्रा र होलसेल मूल्य के छ सबै कुरा दिने छ तपाईले हेर्नुस् त यहाँबाट तपाईले बजार मूल्य पनि हेर्न पाउने हुनुभयो दोस्रो भनेको यहाँ मौसम जानकारी पनि छ मैले काठमाडौँमा छु मैले यहाँ मौसमको बारेमा मलाई थप जानकारी थिच्यो भने चाहिँ आज मात्र होइन आजभन्दा पाँच दिनसम्म पनि कतिको घाम लाग्छ कतिको पानी पर्छ कतिको हावा चल्छ गर्मी कतिको हुन्छ जाडो कतिको हुन्छ सम्पूर्ण जानकारी यसबाट पाइन सकिन्छ मौसमको जानकारी पनि पाइने भयो सबभन्दा जान आवश्यकता भनेको यहाँ कार्यमा तपाईँ जानुभयो भने चाहिँ यहाँ धान उत्पादन कसरी गर्ने योजना कसरी गर्ने सबै कुरा दिएको छ नर्सरी कसरी लगाउने सबै कुरा दिएको छ यहाँबाट चाहिँ हाम्रो रोपाइँ गर्दा कसरी रोप्ने सबैको जानकारी दिएको छ त्यस भएको कारण तपाईँ कुनै नौलो बाली छ भने तपाईँ निर्धक्क रूपमा चाहिँ यसलाई मजाले प्रयोग गर्न सक्नुहुनेछ कुनै नयाँ बाली तपाईँले योजना गरिदिनुहुन्छ त्यो पनि सिक्न पाइनेछ र अर्को भनेको यहाँ रोग र किराको व्यवस्थापन भनेर दिएको छ तलपट्टि तपाईँले त्यहाँ थिच्नुभयो भने चाहिँ सम्पूर्ण रोग किरा छ धानमा लाग्न सक्ने सम्पूर्ण रोग किराको बारेमा जानकारी दिएको छ यहाँमध्ये कुनै एउटा रोग किरा तपाईँले चिन्नुभयो मानिहाल्यो मेरोमा चाहिँ गभारो अब हामीले स्टिम बोरर भन्छौँ त्यो राखेको छ भने चाहिँ यसलाई थिच्दाखेरि कसरी चिन्ने र यसको व्यवस्थापन कसरी गर्ने सम्पूर्ण जानकारी छ जियोकृषि एपमा योभन्दा बाहेक अन्य पनि धेरै अरू सेवा सुविधा चाहिँ छन् जसको लागि तपाईँ सुरुमा गर्नुपर्ने तिनवटा जानकारी छ तपाईँले दिनुपर्ने तिनवटा जानकारी भनेको चाहिँ आफ्नो परिचय दर्ता गर्नलाई दोस्रो आफ्नो खेतको जानकारी त्यो दर्ता गर्नु पऱ्यो र तेस्रो आफ्नो बाली योजना दर्ता गर्नु पऱ्यो त्यसपछि तपाईँले सम्पूर्ण जानकारी यसरी नै मैले जसरी पाएँ त्यसरी नै तपाईँ सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ यो एपमा अन्य पनि धेरै सेवा सुविधा छन् त्यसको बारेमा आज हामी सल्फर नगरौँ तर एकचोटिको लागि तपाईँ चाहिँ एप प्रयोग गरेर हेर्नुहोला र के समस्या परेमा चाहिँ हामीले दिएको नम्बर अथवा इमेल एड्रेस अथवा हाम्रो फेसबुक पेजमा हामीलाई मेसेज गरेर आफ्नो समस्याको चाहिँ बारेमा हामीलाई सेयर गर्नुहोला आजलाई यति गरौँ जियो कृषि प्रयोग गर्दै गर्नुहोला र आशा छ तपाईँ हामी मिलेर चाहिँ नेपालको कृषिमा नयाँ आधुनिकरण ल्याउन सक्नु आफ्नो हाम्रो जियो कृषि हातमा प्राविधिक साथमा हस् त आजले यति गरौँ मतर्फ मेरो तर्फबाट नमस्ते हस् धन्यवाद